नमस्कार, हेलो, वेलकम टु माई च्यानल। आज चाहिँ हामी चटपटे बनाउने चटपटे च्यालेन्ज गर्दैछु। तपाईँहरू हेर्दै गर्नुहोला, मेरो भिडियो राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको प्यारीसित आइपुग्यो तपाईँहरूलाई केही देखाउनलाई। यसै बुझा हो हाम्रो चटपटेको लागि आलु, कागती, टमाटर, पाउपाउ, दाल, मटर, पुरे चाहिँ प्याज र काँक्रो छ। यता चाहिँ बिरेन नुन पिँदैछु म। केही समयपछि हामी चटपटे बनाउनेछौँ।
गाइज म चाहिँ अब तपाईँले रेडी बनाएर मेरो पता नि होइन च्यालेन्ज गर्दैछु. च्यालेन्ज गर्ने होइन प्राइज पनि छ. खोर्सानी पाएन है मैले, लसुन खाने होइन. जित्नेले के हार्नेले चाहिँ के हो? लसुन रे लसुन. हाम्रो चटपटे च्यालेन्ज हुँदैछ. जित्नेले के खानेले लसुन र काजु.
Hi.
Bye bye. Please subscribe.